कुन चाहिँ धर्म मन्दोममा गाई गोरु काटौँ भन्ने छ त धर्म? दसैँले उसलाई के गरेको छ र विरोध गर्नु? यो वैयात कुराहरू। ढोल नबजो कोही बाहुन बोलेका छन् त, उभौली उधौलीमा बाहुनहरूले यो हाम्रो होइन विरोध गरौँ भनेका छन्। एउटै धर्मको संस्कारलाई मात्रै लामो बिदा किन दिइयो? बिदावारीमा चाहिँ जनजातिहरूको चाडपर्व र हिन्दूको पर्वहरूमा समानता सङ्ख्याको अनुपातमा या मान्यताको अनुपातमा चाहिँ समानता दियोस् भन्ने माग राख्नु सकारात्मक छ। अर्काको भाषा जानेर बाठो हुनु चाहिँ मिल्ने, अनि उसको संस्कार चाहिँ विरोध गर्ने नचाहिने। हाम्रो दसैँ होइन भनेर बहिष्कार गरिरहेको छ, कालो टिका पनि लगाउने गर्छ नि, के भन्नुहुन्छ यो विषयमा? त्यो अर्काको खिलाफ गर्नु, दसैँले उसलाई के गरेर विरोध गरेको अरे? दसैँलाई जनजातिहरूले विरोध गर्नु कुनै अर्थ छैन। किन विरोध गर्नु? हामी सुब्बाहरूले त हिजोस्ति 35 सालसम्म पूजाआजा गरेको सुब्बाहरूले चाहिँ आदेश थियो र होइन, त्यो बाध्यता थियो। पछि बाध्यता हराएपछि हामीले छोड्यौँ। बाध्यता चाहिँ कस्तो थियो त्यो पनि बताइदिनुहोस्। सुब्बा दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा म सम्पदा लिम्बू उपस्थित भएको छु र आज हाम्रो फ्रेममा यहाँले देखिरहनु भएको छ किराँत धर्म संस्थापक, मुन्दुमविद, त्यस्तै गरी ज्योतिर्विद, विश्व ज्योतिष महासङ्घका संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ। सँगसँगै उहाँले चाहिँ अहिलेसम्म 70वटा पुस्तक पनि लेखिसक्नु भएको छ। डाक्टर चन्द्रकुमार शर्मा हुनुहुन्छ र आज चाहिँ हामी उहाँसँग विशेष गरिकन चाहिँ इतिहास र धर्मसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरु हजुरलाई। अब दसैँ पनि नजिकिँदैछ होइन, र दसैँको विषयमा कुरा गर्ने हो भने हाम्रो नेपालको सन्दर्भमा पनि यो विवादित विषय नै बनिरहेको छ होइन। कतिले यसलाई बहिष्कार गरेका छन्, कतिले यसलाई चाहिँ बडा दसैँको चाहिँ रूपमा मनाइरहेको देखिन्छ। के भन्नुहुन्छ गुरु हजुरको दृष्टिकोणमा दसैँ के हो? दसैँ 10 दिन मनाउने भएकोले दसैँ। यसलाई कसरी परिभाषित गर्नुहुन्छ? दसैँ दर्शनमा शुम्भ निशुम्भ राजाहरूले ऋषिमुनि या कुनै भक्तगणहरूको यज्ञकुण्ड सेवामा बाधा अवरोध खडा गर्यो, उनलाई अन्याय भयो अथवा दानवी राक्षसीले अर्कोको धर्म संस्कृतिमा को उत्खनन, मन्दिर भत्काइदिने, यज्ञ गर्न नदिने, सप्ताह पुराण इत्यादि कर्मकाण्ड पुण्य काम गर्न नदिने विरुद्ध भएपछि त्यो राजा जस्तो शुम्भ निशुम्भ राजा जस्तो दानवी राजा जस्तो को विरुद्धमा त्यो सबै भक्तगणहरूले हात जोडे। ए प्रभु हामीलाई अन्याय भयो, यसको चाहिँ उपाय गरिदेऊ भन्दा त्यो सबै ऋषिमुनि सबै देवताहरूको चाहिँ रिसको ज्योति चाहिँ जम्मा भयो। रिसको ज्योति चाहिँ ज्वाला चाहिँ जम्मा हुँदा त्यहाँबाट फुत्त एकैचोटि शक्तिशाली 9 दुर्गा 9 भवानीको जन्म हो। पूर्ण कल्पित हो, त्यो हिम श्रृङ्खलामै हो। दसैँ दर्शनमा त्यो लेखिएको छ। त्यो चाहिँ 64 काली 64 योगिनी 9 दुर्गा 9 भने रणचण्डी रणदेवी त्यस्तो शक्तिशाली भएकोले त्यसको आडमा युद्ध हुँदा दानवी भनिने शुम्भ निशुम्भ राजा रक्तबीज जस्ता राजाहरूलाई समाप्त भएको दुर्गा देवीको त त्यो हो। तर पालना चाहिँ रावणसँग लडाइँ गर्ने कालखण्डमा नारद मुनिले सिकाएको छ, ए राम तिमी युद्ध गर्नु जाँदैछौ, युद्धमा चाहिँ यो 9 दुर्गा 9 देवी चाहिँ रणचण्डी शक्तिशाली हुन्छ, यसको तिमीले 9 दिन परिवारदेखि 9 दिन छ 9 दिन उपासना गर्नु, यसको 9वटा रूप 9वटा नाम छ, अनि 10औँको दिन टीका लगाएर जाँदा तिम्रो विजय हुन्छ भन्ने सिकाउने चाहिँ नारद मुनि हुन्। अनि उनले त्यही गरे, त्यही गुरुको आज्ञाअनुसार 9 दिन उपासना गरे। 10औँ टीका लगाएर गएपछि रावण
को राज्य पराजित भयो। म लङ्कामा गएको छु, अशोक वन वाटिका, रावणको दरबार भग्नावशेषहरू हेरेको छु। त्यसपछि त्यो कालखण्डको इतिहास चाहिँ प्राचीन देखिन्छ। अहिले 7,500 को इतिहास पूर्व नवदुर्गाको उपासना देखिन्छ। दोस्रो चाहिँ कृष्णको पालामा अलिकति देखिन्छ। नेपालमा चाहिँ यो पञ्चायत कालमै यो बडा दसैँ भनेर चाहिँ यो कृत्रिम बनाइएको मात्रै हो। अब वैष्णवहरू चाहिँ दुर्गा देवी को हुन् भन्छ, हामी दुर्गा चिन्दैनौँ, यो कृत्रिम कहाँको आएको हो भन्छ। अब वर्तमान तपाईँले उठाएको प्रश्नको सन्दर्भमा चाहिँ हिन्दू सनातनको पनि सबैले होइन, आर्य सनातनले त हामी जान्दैनौँ नै भनिहाले। अन्य यो टपटुइयाहरू बेसी बाठाउँ भन्ने अल्पविद्या भयङ्करीहरूले चाहिँ दसैँ हाम्रो हो भनेर भनेको दसैँको अर्थ पनि थाहा छैन। 10 दिन मानिनेले दसैँ भनेको हो। तर आर्य सनातन र हिन्दू सनातन दुईटै चाहिँ एउटै वेदबाट हाँगाबिङ्गा भएको हुनाले हिन्दूको एक सेक्टर सम्प्रदायले चाहिँ दसैँलाई आफ्नो रणचण्डी, रणदेवी, शक्तिशाली नवदुर्गा नौवानीको रूपमा मान्ने चलन छँदैछ। त्यो मान्नेलाई, कुनै पनि धर्म कर्म संस्कार मान्नेलाई विरोध गर्नुको जरुर छैन। उसको कर्म संस्कार हो। कुकुर आफ्नै ढङ्गले उठ्छ, घोडा आफ्नै ढङ्गले उठ्नु पाउँछ, गाई आफ्नै ढङ्गले उठ्नु पाउँछ। उठान गर्ने एउटा पद्धति हो। अब यहाँले भन्नुभयो यो हिन्दूहरूको पनि एउटा सेक्टरले चाहिँ दसैँ मनाउँछ भनेर भन्नुभयो होइन। अब यसमा चाहिँ अब यहाँनिर हामी चाहिँ मूलवासी हौँ, हामी किराँती हौँ, हामी चाहिँ आदिवासी जनजाति हौँ भन्नेहरूले पनि त दसैँको त विरोध गरिरहेछ नि त। यो चाहिँ हाम्रो दसैँ होइन भनेर बहिष्कार गरिरहेको छ। कालो टिका पनि लगाउने गर्छ नि, के भन्नुहुन्छ यो विषयमा? त्यो अर्काको खिलाफ गर्नु, दसैँले उसलाई के गरेर विरोध गरेको अरे? हजुर, उनीहरूले के भन्छन् भने यो चाहिँ हाम्रो इतिहाससँग जोडिएको छ। हाम्रो इतिहासमा चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ मारेर चाहिँ यो चाहिँ उत्सवको रूपमा मनाइएको हो। त्यस कारणले गर्दा हामी यसलाई मान्दैनौँ भनेर बहिष्कार गरिरहेको छ नि त। हामीले पनि मारेका छौँ त। त्यसो भने युद्ध त आर्यन र किराँतको पालो पालो हुँदै आएको छ त। तर यो त दुर्गा देवीको कुरा भयो नि। यो लडाइँको खोइ त्यो कुन युद्धको इतिहास पढ्न पाउँ त? हजुर, अब त्यसै हाम्रो पुर्खाहरूले मार्यो भन्दैमा मार्यो भन्ने कुरा त प्रश्नै आएन नि। जस्तै अर्काको धर्म संस्कृतिलाई अर्को धर्मले, अर्को जातिले, जस्तो जनवरी 1 क्रिस्चियनले मान्छ, त्यसको विरोध गर्नुको जरुर छैन। मुस्लिमहरूको पनि 1 महिना मान्छ, जरुर छैन। किराँतले आफ्नै मान्छ, त्यो अरूले विरोध गरेको छैन नि त। त्यसो भएको हुनाले दसैँलाई जनजातिहरूले विरोध गर्नु कुनै अर्थ छैन। किन विरोध गर्नु? हामी सुब्बाहरूले त हिजोस्ति 35 सालसम्म पूजाआजा गरेको सुब्बाहरूले चाहिँ आदेश थियो र होइन, त्यो बाध्यता थियो। पछि बाध्यता हराएपछि हामीले छोड्यौँ। बाध्यता चाहिँ कस्तो थियो त्यो पनि बताइदिनुहोस्। सुब्बा अमालीहरूले मौलो काट्नु पर्थ्यो नवमीको दिन। नवदुर्गा नवमीको खम्बा गाडेर त्यो गर्नु पर्थ्यो र अष्टमीको बेलुकी कालो रात्रि नै राख्थ्यौँ प्रत्येक घर घरमा सुब्बाहरूले। अनि दसैँ मान्छ मान्दैन त्यो चेक हुन्थ्यो। सुब्बाहरू चाहिँ राज्यको एउटा सानसानो अङ्गहरू, मौजाको चाहिँ त्यहाँ अग्रजहरू, अहिले गाउँपालिका भने जस्तो, जिल्ला भने जस्तो थुमथुमका सुब्बा अमालीहरूले अनिवार्य, म पनि सुब्बा भएको हुनाले 35 सालसम्म पहिले त भोकै राँगै काट्थ्यौँ। म 22 सालको भालीपुर्जी हो। पछि म सत्याङमा किराँत धर्मलाई आएपछि चाहिँ फलफुलले, कुबिन्डोले काट्ने चलन थियो। त्यो काटेन भने निरीक्षणमा, अनि त्यो बोको काटेको अम्लाले घरको चिन्ह मैले माने है भन्ने चाहिँ चिन्ह देखाउनु पर्थ्यो। त्यो चिन्ह निरीक्षण गर्न आउँथ्यो। त्यो चाहिँ अतिवादी हिन्दूहरूको
शैली अथवा श्री 3 शैली नै हो। श्री 3, श्री 5, श्री 3 यसै श्री 6 आफ्नो धर्मलाई अर्कालाई राष्ट्रिय धर्मको रूपमा पूजनीय बनाउने त्यो जालसाँझीहरू हुन्। तर अहिले स्वतन्त्र संसारमा चाहिँ बुद्धको कुनै पनि संस्कारहरूलाई अर्कोले भनिरहनु पर्ने जरुरत छैन। किराँत धर्मको संस्कारहरूलाई अर्को धर्मले केही भन्नु परेन। क्रिस्चियनको क्रिस्चियनसँग छ, हिन्दूको हिन्दूसँग छ। धार्मिक सहिष्णुताको आधारमा तपाईँले लगाएको वेशभूषामा अर्कोले किन त्यस्तोलाई भन्नु जरुरै छैन, होइन? आफ्नो वेशभूषा, आफ्नो चालमाल हो, आफ्नो संस्कारहरू, आफ्नो संस्कृतिहरूलाई अर्काको धर्म संस्कृतिलाई यो मेरो हो र होइन भन्नु किन पर्यो? ऊ हिन्दू होइन सो त उसको होइन, जो हिन्दू हो उसको हो। त्यसो भएको हुनाले हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, किराँत धर्मका कुनै पनि संस्कारहरूलाई सुसंस्कृत बनाऊ भन्नुपर्छ। मानव हितको लागि, मानवलाई मोक्ष गराउनको लागि त्यो संस्कारहरू सुमार्ग, सुनीति, सुरीति, सुथिति, सुकर्म, सुसँग सम्बन्ध, सकारात्मकसँग सम्बन्धको चाहिँ संस्कारहरू अवलम्बन होस् भन्ने धारणा सबै मानव जातिले राख्नुपर्छ। हजुर हजुर। धर्म कसले कसलाई मान्छ त्यो आफ्नो पार्टमा छँदैछ, आफ्नो इच्छाको कुरा भयो, आफ्नो व्यक्तिगत स्वतन्त्रता भयो। अब संस्कारहरू मान्ने आफ्नो धर्म दर्शनको आधारमा पालना गरिएका संस्कारहरू जातको आधारमा, वंशको आधारमा, धर्मको आधारमा मानिनेर आफ्नो छँदैछ। ढोल नबजो कोही बाहुन बोलेका छन् त, उभौली उँधौलीमा बाहुनहरूले यो हाम्रो होइन विरोध गरौँ भनेका छन्। उभौली जनजातिले मानिरहेछ, कोही विरोधी म देख्दिनँ त। हाम्रो पर्व हामी मान्छौँ, उनीहरूको पर्व उनीहरूले मान्छन्, के भयो? प्रश्न रह्यो एउटै धर्मको संस्कारलाई मात्रै लामो बिदा किन दिइयो? बिदावारीमा चाहिँ जनजातिहरूको चाडपर्व र हिन्दूको पर्वहरूमा समानता सङ्ख्याको अनुपातमा या मान्यताको अनुपातमा चाहिँ समानता दियोस् भन्ने माग राख्नु सकारात्मक छ। तर दसैँको विरोध, दसैँले उसलाई के गरेको छ र विरोध गर्नु? यो वाहियात कुराहरू। तर इतिहाससँग जोडेर चाहिँ त्यही त इतिहास कुन चाहिँ इतिहासमा छ? उहाँहरूले भनेअनुसार चाहिँ यो उहाँहरूले चाहिँ इतिहासमा चाहिँ 1559 देखिको कुराहरू पनि गरेका छन्। होइन, त्यो दसैँ मान्नु राष्ट्रियता लागू गर्नु भन्ने कुरा अर्कै हो। हजुर हजुर। दसैँमा दसैँ नवदुर्गाले जनजातिहरूले के गर्यो त्यो इतिहास चाहिँ पाउन। हजुर। अब त्यो आफ्नो राजाको चाहिँ टाउको छिनाएर हामीलाई चाहिँ जबरजस्ती लादिएको भनेर बहिष्कार गरिरहेछन्। यो चाहिँ बहिष्कार गर्नु चाहिँ उचित होइन भन्नुहुन्छ तपाईँ? अर्काको किन बहिष्कार गर्नु? तपाईँ अर्काको पोसा लाएर चाहिँ यहाँ गोराहरूको चाहिँ पोसाकमा आउनु मिल्ने, बाउले पढाएको टियुमा संस्कृतमा कुनै विषयमा पिएचडी डक्टरेट हुने, ऊ इङ्ग्लिसबाट गर्दैछ गोराहरूको, अर्काको भाषा जानेर बाठो हुनु चाहिँ मिल्ने, अनि उसको संस्कार चाहिँ विरोध गर्ने नचाहिँदो। अब तपाईँ किराँत धर्मको संस्थापक गुरु हुनुहुन्छ, तर हामी किराँती हौँ भन्नेहरूले नै विरोध गरिरहेछ नि त। अनि त्यो केले किराँत धर्म दर्शनबारे अध्ययन नै छैन। अब तपाईँ गुरु भएर तपाईँले यो किराँत धर्म दर्शनले त्यो धर्मको विषय फैलाउन नसकेको हो कि कस्तो हो त? यो त कमजोरी देखियो नि त गुरु। होइन, आफ्नै समुदाय त्यसो होइन, ज्ञानले खोज्दै जाँदैन। हजुर। बुद्धले तपाईँलाई खोज्दै जाँदैन क्या? वेदले उहाँले खोज्ने होइन, उहाँले पो खोज्ने त वेद त। कसलाई आवश्यकताले पो त किराँत धर्म दर्शन मैले किन पढाउन भन्दै जाने होइन। 5 लाख किराँती होला म कहिले पुर्याउनु, होइन? त्यो जानै सक्दिनँ। र जसलाई आवश्यक छ त्यसले पो खोज्नु पऱ्यो, त्यो खोज्न आएको छैन। तपाईँ खोज्न अनुभव दिइराखेको छु त। ऊ घर बसेर जाँड खाएर गाँड फुलाएर के अरे बस्दैमा म उसको घर घरमा अनि ज्ञान पुर्याउनु त टाइम हुँदैन, त्यो मेरो कर्तव्य पनि पर्दैन। जसले ज्ञान खोज्छ त्यो आउनुपर्छ। जसले विज्ञान खोज्छ ऊ वैज्ञानिक हुन्छ। भनेपछि ज्ञान खोज्नको लागि चाहिँ आउनु पर्यो। ज्ञान खोज्न। अनि तपाईँ पढ्ने हो भने त विश्वविद्यालय त तपाईँको घरमा आउँदैन नि।
त्यहाँ जानु परेन। तर धेरै म्याक्सिमम मात्रामा त गुरु अनि अब किरातीहरूले नै विरोध गर्छ नि त। यो त अब तपाईँ एउटा किरात धर्मको संस्थापक गुरु भएको नाताले त यो कुराहरू त फैलाउन सक्नु यो भयङ्कर अज्ञान छ। आफ्नो धर्म संस्कार बन्दै नचिन्ने, आफ्नो भाषा लिपि मुन्दुम यादै नगर्ने अनि अर्काको चाहिँ कोटै विरोध गर्ने त्यो शैली धार्मिक शैली होइन, त्यो राजनीतिज्ञहरूको हिंसात्मक शैली हो। धर्म संस्कार राजनीति पनि होइन। धर्म संस्कार भनेको त आध्यात्मिक हो। आध्यात्मिक त अहिंसक हुन्छ। क्रिस्चियनको त्यो ओ चाहिँ कोही बोल्दैनन्, हिन्दूको चाहिँ विरोध गर्छन्। मेरो भनाइ किरात धर्मले कसैको विरोध गर्दैन। धर्म चाहिँ आफ्नो किरात धर्मको संस्कारले कसैको विरोध गर्दैन। र किरात धर्मको संस्कार अघि उदाहरण दिइहालेँ नि, तपाईँको उभौली र उँधौली कसैले विरोध गरेको सुन्नु भएको छ? देखाउनुहोस् न। अनि अर्कोको चाहिँ हामीले विरोध गरिरहनुको कारण के हो? यसरी धर्म संस्कृतिले राजनीतिकृत गरेर एक अर्कामा जातीय दङ्ग फैलाउनु, जातीय भेदभाव चाहिँ रङ्ग्याउनु पाइँदैन। त्यो अज्ञानता हो, अशिक्षा हो, गरिबी हो, त्यो बेरोजगार हो। अब कतिपय आदिवासी जनजातिहरूले भनिरहेछ कि अब हाम्रो धर्म संस्कारलाई अगाडि बढाउनको लागि, हामीलाई हाम्रो धर्म संस्कार रक्षा गर्नको लागि चाहिँ हामीलाई चाहिँ यो गाई अथवा गोरुको मासु टाउको चाहिँ हाम्रो चाहिँ यो चुलामा चाहिन्छ है भनेर भनेका छन् है। अब त्यो बिना हुँदैन अरे। अब त्यो विरोधमा पनि, त्यसको विरोधमा पनि अहिले गाई काट्यो भनेर चाहिँ अब विरोध गर्ने अथवा उनीहरूलाई पक्राउ गर्ने पनि चलिरहेको छ, कानुनमा पनि छ, त्यसको पनि विरोध गर्छन् नि। त्यो नै दानवी संस्कार हो। यसलाई एउटा धार्मिक तरिकाले नहेरिकन एउटा संस्कार बचाउने हिसाबले हेर्दाखेरि चाहिँ कसो होला त? कुन खालको जनजाति फेला पर्यो भने गाईको मासु खानु पाएँ कि पाइनँ, कुकुरको मासु खानु पाऊँ, गोरुको गोरु काट्नु पाऊँ, भोलि पर्सि मान्छे पनि काट्नु पाऊँ, त्यस्तो संविधान होस् भन्ने अज्ञानताभित्र हो। मेरो भनाइ त एउटा जुम्रा पनि मार्न परोस्। सबै प्राणी ईश्वरका सृष्टि हुन्, मात्र फरक धर्म पशुमा छैन, चैतन्य छैन, बाँकी जम्मै छ। चेतना छ, कर्म जम्मै गर्छ, भोग गर्छ, सम्भोग गर्छ, बच्चा काट्छ, भोकाउँछ, रिसाउँछ, कुकुरले चाटेर हैरान गर्छ, यति प्यारो गर्छ। सबै पशु प्राणीमा चेतना छ, कर्म सबै गर्छ। चैतन्य नभएको हुनाले धर्म छैन। धर्म मात्र छैन, बाँकी जम्मै पशुले गर्छ। पशुमा पनि चेतना छ, मानवमा पनि चेतना छ, तर यो जुन चैतन्य नभएको पशु दृष्टिकोण हो। यो गाई बस्सुमा त्यहाँ राँगाहरू, बोकाहरू, कुखुरा पनि मार्नु हुँदैन भन्नुपर्नेमा राँगा पनि काटी खानु पाऊँ, गाई गोरु पनि मारी खानु पाऊँ भन्ने जस्तो अज्ञानता चाहिँ ऊ आफै जोतेर खेती गर्छ, उही काटी खानु पाऊँ भन्छ। उसको परिश्रमबाट पनि शोषण अनि मारेर फेरि पेट पाल्ने पनि शोषण। त्यो दृष्टिकोण कुदृष्टि हो। म त्यसलाई दानवी दृष्टिकोण भन्छु। हामी मानव हो भने मानवीय दृष्टिकोण हुनुपर्छ। हजुर, म त हिन्दू मात्रै होइन, क्रिस्चियन संसारको सबै मानिसहरूले त्यो हिन्दूको धामीहरूले पनि ढ्याङ्ग्रो ठट्टाएर बोका मारेर बोका चुसेको देख्दैछु। त्यो घोर अपराध हो। भात खाएर पनि भएन, मासु खाएर पनि काँचै खुन खानुपर्ने, त्यो पनि घोर अपराध हो। त्यसो गर्नु हुँदैन। अब कानुनी आधारमा हेर्ने हो भने गुरुले धार्मिक बाटोबाट भनिदिनु भयो होइन, र कानुनी आधारबाट हेर्ने हो भने गाई खानेलाई, गाई काट्नेलाई अहिले पनि कानुन लाग्छ, तर अन्य पशुहरूलाई काट्दाखेरि त कानुन लाग्दैन, त्यो भन्ने भनाइ छ नि त। त्यो कारणले मैले संविधानै नपढेको त्यो हो। संविधानले कानुन बनाउँछ। संविधान
नै नाम त साह्रै राम्रो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। बाप यति राम्रो त वर्ल्डमा अब अर्को शब्दै मसँग छैन र संसारमा कुनै पनि राजनीतिज्ञहरूसँग छैन। सङ्घीय पनि पाइने, गणतन्त्रात्मक पनि अनि लोकतन्त्र पनि। तन्त्र भनेको शासन हो, लोकको शासन, सङ्घीयता पहिचानलाई सम्बोधन गर्ने सङ्घीयता पनि पाइने। अनि राजाबिनको गणतन्त्र पनि हुने भनेपछि त चीनभन्दा, अमेरिकाभन्दा, युरोपभन्दा पनि राम्रो संविधान आयो नेपालमा। काम चाहिँ जम्मै अलोकतन्त्र, काम चाहिँ जम्मै असङ्घात्मक, काम चाहिँ जम्मै राजतन्त्रभन्दा पनि कडा, तर नाम चाहिँ सङ्घीय लोकतन्त्र। यदि कसैले अधिकार छ भने मलाई राष्ट्रपति उम्मेदवार हुने अधिकार छ? खोइ तपाईँको संविधान देखाउनुहोस्। तपाईँ महिला भएर तपाईँले उपराष्ट्रपति उम्मेदवार हुने छ? तपाईँले प्रधानमन्त्री हुने अधिकार छ? कुन खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो? अचम्मको कि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हेडिङ चेन्ज गर्नु नि त। तानाशाही हुनसक्छ, एकतन्त्री हुनसक्छ, नाम चाहिँ कति मिठो, काम चाहिँ तितो छ नेपालको। त्यो भनेपछि धार्मिक रूपले तपाईँले त्यस कारणले नेपालको कानुनहरू, अन्तर्राष्ट्रिय कानुनको बदलामा नेपालको संविधान नै लोकतन्त्रको आधारमा, गणतन्त्रको आधारमा, सङ्घीय तन्त्रको आधारमा कम्तीमा पनि 50% संशोधन गर्नु पर्छ। एकजनाले गोरु काटेको न्युमा एकजनामाथि गोली चल्यो होइन। अब त्यो विषय पनि भयो। अहिले तपाईँले पनि भन्नुभयो कानुन, यो संविधान म हेर्दिनँ, मलाई संविधानसँग चित्त बुझेको छैन होइन, कति प्रतिशत चाहिँ अझै यो संशोधन गर्नुपर्छ भनेर भन्नुभयो। अब के भन्नुहुन्छ त? एउटा गोरु गाई काटेको न्युमा मान्छेलाई गोली हाल्न मिल्छ? राज्यले, त्यो पनि अन्य राज्यले बनाएको कानुनको विरुद्ध गर्ने सबैलाई राज्यले दण्डित गर्छ। अब त्यस्तो भने त्यहाँ खसी काट्ने, त्यस कारणले होइन, त्यही त राज्यको कानुन भने नि, कानुनले दिएको छ नि त खसी काट्न। अनि त्यसो भए किन मान्छेलाई चाहिँ दिनानुदिन यहाँ गोली चलाइन्छ, गोरु काट्नेलाई चाहिँ कोचिन्छ किन त? त्यही त भने गोरु काट्नलाई त 2/3 संसदमा जिताउनु पर्यो त्यसले, अनि संविधानमा जे पनि काट्नु पाउने भनेर संशोधन गर्नु पर्यो होइन, अनि काटोस्। संविधानै संशोधन, अनि संविधानले बन्दिज गरेको त मुखको कसैको हातको भरमा त संविधान प्रयोग गर्नु मिलेन नि त। संविधान परिवर्तन गर्ने कुरामा उसको भूमिका होस् न त। वैधानिक किसिमले ऐन कानुनहरू, संविधानहरू परिवर्तन गरोस्, आफू त्यतातिर नजाने। अनि पशु बलि, गाई सोझो गोरुलाई काटेर बडो महँगा नि। गोपाल खम्बुले मलाई के भन्थ्यो एकपटक, गोपाल खम्बु खम्बान मुक्ति मोर्चा अध्यक्ष त मलाई भेट्न आएर 3टा प्रश्न राख्यो। खम्बुवानमा 22वटा चर्चहरू बनिसक्यो, अब त्यो चर्च जम्मै तोडफोड गरेर लडाइदिन्छु, यसमा किराँत धर्मको के छ मैले सोधेँ। अर्को, गाई र गोरु सार्वजनिक रूपमा काटेर भेजो लगाएर हामी मासु बाँडी खान्छौँ, त्यसमा किराँत धर्मको के छ भने मैले चाहिँ के भने त्यो 22वटा चर्चहरूको त्यो क्रुस हटाएर त्यहाँ तपाईँको राई भाषा पढाउनुहोस्, कि त्यहाँ तपाईँको इष्टदेव पारङ सुम्निमाको स्थापना गरेर ओत मङ्गी सेवाहरू गरेर पुज्न थाल्नुहोस्। त्यो भवनसँग तपाईँले किन ईर्ष्या? राणाले बनाएको, चन्द्रशेखर बनाएको सिंहदरबारमा पञ्चायत पनि चल्यो, राणा पनि त्यहीँ चल्यो, गणतन्त्र पनि त्यहीँ चल्यो, राजतन्त्र पनि त्यहीँ चल्यो, राप्रपा पनि त्यहीँ चल्यो, जम्मै त्यहीँ चल्यो त। त्यो घरले के गर्यो र? त्यो राणाको मूर्ति भत्काउँदैमा हुने त्यो त हाम्रो सम्पदाहरू हुन्। त्यस्तै चर्च बनायो भने त्यसलाई बिस्तारै क्रुसलाई हटाएर त्यो बाइबलको तपाईँको खम्बुको ज्ञान चाहिँ कम्पिटिसनमा आओस् न। बाइबलको ज्ञान र किराँत खम्बुहरूको ज्ञान कम्पिटिसन प्रतियोगी रूपमा आउनु पर्यो। हिन्दूको वेदभन्दा मेरो मुन्दुम राम्रो छ भने मैले प्रमाण देखाउन सक्नु पर्यो नि त। स्वस्थ प्रतिस्पर्धा त गर्नु पाइयो नि त।
ईर्ष्याले होइन, गुरुलाई मैले फेरि अस्वस्थ तीर्ष नै होइन। अर्को कुरा सकिया छैन नि त। गोरु काटेर शर्मे खान्छौँ भन्यो। त्यो आर्यन बाहुनहरूको रिसले गोरुसँग किन रिस पोख्ने? सौताको रिसले के अरे पोइको काखमा हग्ने? त्यो आर्यनको रिस भन्दा पनि उहाँहरूले त मेरो संस्कारलाई बचाउँछु भनिरहेछ नि होइन र गुरु? होइन, त्यो त अनि किन अर्काको राँगा गोरु काटिरहनु पर्यो? आफ्नो संस्कार आफ्नो संस्कार बचाउनु र आफ्नो धर्म बचाउनलाई त पहिले राज्य सत्ता र धर्म सत्ता पहिले जान्नु पर्यो नि। हिन्दू धर्म मान्ने अथवा यो आदिवासीहरूले हामी आफ्नो धर्म मान्छौँ भनेर भनिरहेछ, उनीहरू बिच यो अब संविधान यो कानुनले विभेद गरेको छ कि छैन त? अघि त भनिरहनु। यता सुन्नुहोस्, खस जातिको इतिहासका लेखक बाक्सिन पोखरेलले युरोपमा हुँदा कास्पियनमा हुँदा हामी अब्राह्मण थियौँ भन्नुभयो। त्यो बेलादेखि लिएर अरब मध्यपूर्वमा युरोपमा आइपुग्दा हामी इब्राह्मिन भयौँ भन्नुभएको छ। त्यो बेला घोडा काटेर खायौँ, घोडै चढायौँ, गाई काटेर खायौँ, गाई नै चढायौँ, गोरु काटेर चढायौँ, गोरु चढायौँ, बोका काटेर चढायौँ, बोकै खायौँ। त्यही जाति चाहिँ भारतमा आएपछि ब्राह्मण भयौँ भन्नुभएको छ। अघि खस जातिको इतिहास देख्नुभयो नि, अब्राह्मण, इब्राहिम, ब्राह्मण। आदिमा तपाईँ हामी संसारको सबै मानव शाकाहारी थियौँ। शाकाहारी भनेको जन्मिने बित्तिकै आमाको मात्रै दुध खायौँ, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष। त्यसपछि आमाको दुध थिएन भने गाई बस्तुको दुधले बचायौँ, बाख्राको दुध, गाईको दुध, शाकाहारी नै हो त्यो पनि। त्यसपछि कन्दमूल, फलफुल, आमाको दुध र गाई बस्तुको दुधले पुगेन, वनको चाहिँ कन्दमूल तल खायौँ, कन्दारी भयौँ, फलफुल खायौँ, फलारी बाबा भयौँ। त्यसले पुगेन, अनि शिकार मार्न थाल्यौँ जङ्गलमा बसेर, तोडफोड गऱ्यौँ। संसारको सबै शिकार युगमा मासु नखाने कोही पनि छैन। तपाईँ मानवशास्त्र पढ्नुहोस्, शिकार युगमा। त्यसपछि कृषि युग आयो, अनि फेरि अन्न खान थाल्यौँ। त्यसकारणले संसारको आदि मानवहरू जम्मै मासु खायौँ, भोग गऱ्यौँ। तर सबैले छोड्दै छोड्यो। ज्ञान जब जब ऋषिमुनिहरू, मुइगो मङसिमाङहरू, ज्ञानीहरूले यो होइन है गर्ने काम भन्ने ज्ञान दिनु थालेपछि हामीले छोड्दै आयौँ। मैले पनि 2030 सालदेखि मात्रै छोडेँ। 2030 साल त भालेको के अरे खुन चुसेकै हो त, मङ्गेना उठाउँदा, राँगा काटेकै हो त, मौलो काटेकै हो त, सुँगुर बुनीले घरमा युमा समाङ थेपासम्म दिएकै हो त। किन त भन्दा हिजो हाम्रो सनातनी परम्परामा त्यस किसिमको कुकर्म संसारको सबैले, हामीले मात्रै होइन, जनजातिले मात्रै होइन, गोरादेखि लिएर ब्राह्मणदेखि सबैले अझै पनि झन् काट्टो खान्छन्। बाहुनहरूले होइन, मान्छेको मासु 13औं दिन खान्छन्, हजुरले सुन्नुभएकै होला। यस्तो कुसंस्कार, कुप्रविधि सबै जातिमा थियो। तर अहिले 21औं शताब्दीमा चाहिँ अत्याधुनिक युगमा, ज्ञानको युगमा, ज्ञानको प्रदापन भएकोमा सबैले ज्ञानले चाहिँ हत्या, हिंसा निषेध, यो चाहिँ पशु बलि हो, यो चाहिँ देउताले खाँदैन, काँचो खुन देउताले खाँदैन भन्ने ज्ञान आइसकेकोले कुनै पनि पशु बलि नगरौँ, पशु हत्या नगरौँ, यो चाहिँ धर्म हो है। पशु बलि, हत्या, हिंसा चाहिँ धर्मभित्र पर्दैन भन्ने हाम्रो ज्ञानहरू, हाम्रो धर्म दर्शन शास्त्रले त्यो भएको हुनाले त्यो कुकर्म नगर है भन्ने हाम्रो मान्यता हो। हजुर, अब व्यवहारिक पाटोलाई पनि हेरौँ न गुरु। अब यो हजुरले भन्नुभयो, धार्मिक हिसाबले भन्नुभयो, धार्मिक पाटोबाट त्यो हत्या हिंसा नगरौँ भनेर भन्नुभयो। तर अब व्यवहारिक पाटोले हेर्ने हो भने यसैबाट कति धेरै मानिसले जीवनयापन गरेछ, पशुपालनदेखि लिएर होइन, पशुपालनबाट। अब त्यो पनि गर्न पाएन भने यहाँ कति मानिसहरू विचलित होला नि त गुरु? त्यसलाई चाहिँ कसरी चल्दा त जीवन? त्यसमा अलिकति बुझाइ के फरक थियो भने अझै पशु हत्यालाई यथावत राख्ने र गाईबस्तु पशु पन्छीलाई धेरै बढाएर पालना बढाउने हो भने
200 वर्ष 100 वर्षमा पृथ्वी शून्य हुन्छ भनेको छ। हजुर त्यो जीवाणु र कीटाणु भेराइटी उत्पन्न हुँदैछ। जस्तो पाल्नु थालिएपछि त बढ्छ नि, तर बाघहरू पालिएन, कम्ती भयो नि। जङ्गलको स्वतन्त्र छोड्दा कम हुन्छ। यही गाई गोरु पनि जङ्गल छोडिदिनु हो भने यति हुँदैन। मिसायो बढायो होइन, त्यसरी भाले कुखुरादेखि लिएर हाँस माछादेखि लिएर जो बढाउने प्रविधिले चाहिँ जीवाणु र कीटाणुको चाहिँ व्यापक यो मानवमा त्यो रोगहरू आउँछ। जस्तो चमेली र नाकको कुरा आएन, कोरोना जीवाणुको अणु, कीटाणुको अणु भनेको मसिनो, आँखाले नभ्याइने तत्त्व। त्यस्तै नाकको गन्ध हुन्छ एउटा, त्यसको वासन बेग्लै हुन्छ, उसको शरीरका गन्ध, उसको शरीरमा निक्लिने जीको अणु बेग्लै हुन्छ। अर्को चमेलीको झन् त्यो के अरे चमेराको झन् गन्धै बेग्लै हुन्छ, वासन ऊ त्यहाँदेखि गनाउँछ। त्यो चमेलीको अणु गन्ध, त्यो अणु मिश्रिँदा थट जस्तो आगो र पानी जुध्यो भने के हुन्छ, छुवा हुँदैन, के जाति बोल्नु खोज्छ नि। अथवा यी दुईटा जोड्दा यी दुईटा यो अम्ला जोड्दा नि यत्रो आवाज निक्लिँदो रहेछ। त्यस्तै यो जीवाणु र कीटाणुहरूको कीट भनेको किरा फटेङ्ग्रा, कीट पतङ्गहरूको कीटाणु, जीवहरूको, हामी पनि एउटा जीव हो नि, हाम्रो पनि अणु छ त, नभए त कहाँको बच्चा जन्मिन्थ्यो त। यो जीवाणु र कीटाणुहरूको चाहिँ व्यापक बढाइयो भने त्यसले पक्कै पनि मान्छे वंशनाशको कुरा गर्छ। र अहिलेसम्म मानिसको धेरै आयु, लामो आयु चीनको महिला 180 कि 82 वर्ष, शाकाहारी महिला, शाकाहारी मानव चाहिँ लामो आयु प्रमाणित भएको छ। भनेपछि पशुपालन रोक्नु पर्यो गुरु, खाने काम पनि रोक्नु पर्यो लामो बाँच्ने हो भने। जीवाणु कोरोनानु यस्तो चाहिँ अणुहरू रोक्ने हो, मान्छेलाई दीर्घजीवी बनाउने हो भने हत्या, हिंसा, मासु मांस खाने, जाँडक्सी खाने, मात्ने, जुवातास, रन्डीबाज, व्यभिचार, अत्याचार, अनाचार, मानाचार, हक्काचार, यो अति चारवटा जति चिज जम्मै रोक्नु पर्यो। किराँत धर्मको संस्थापक हुनुहुन्छ। अब दसैँ चाहिँ, दसैँको बारेमा बहस पनि भयो। दसैँ तपाईँले कसरी मनाउनुहुन्छ? दसैँ हामी मान्दैनौँ नि। दसैँ म किराँत धर्म भनेर किराँतको कर्म संस्कार हो। दसैँमा किन मान्नुहुन्न त? होइन, हिन्दू म होइन नि त। हिन्दू नै हो। म हिन्दू भए त मान्नु परिहाल्थ्यो। म हिन्दू होइन, म किराँतले किराँत पर्वहरू मान्छु। हिन्दूले हिन्दू पर्व मान्छ, बुद्धले बुद्ध पर्व मान्छ, क्रिस्चियनले क्रिस्चियन पर्व मान्छ, जैनले जैन पर्व मान्छ नि। कस्तो कुरा अरे नि? भनेपछि तपाईँ दसैँ मान्नुहुन्न? दसैँको हाम्रो विरोध पनि छैन। दसैँ मान्ने जतिलाई मेरो सबैबाट शुभकामना सालिन्दा बाँड्छु। त्यो चाहिँ बाहुन छेत्री अथवा किराँती भए पनि दसैँ मान्छु भन्नेहरूलाई शुभकामना दिन्छु। जनजाति अरू धर्मलाई म शुभकामना दिँदिनँ। उँधौली बेला जनजाति जातिलाई शुभकामना दिन्छु, बाहुनहरूलाई दिँदिनँ। सम्मान छ, तर म चाहिँ मनाउँदिनँ दसैँ भन्ने तपाईँको कुरा है। मेरो दसैँ मेरो धर्मको चाड होइन। मेरो किराँत धर्मको चाड नभएकोलाई विरोध गर्नुको कुनै औचित्य अर्थै लाग्दैन। म किन अर्काको विरोध गरिनु? अर्थ नम्बर इतिहासमा पनि जानु भएन होइन गुरु? इतिहास भनेको कुन चाहिँ इतिहास हो? जसरी यहाँ अघि भने हाम्रो पुर्खाहरू मारेको भन्ने भयो नि। यिनीहरूले इतिहास कोट्याएर यो कुराहरू, यो चाहिँ कुन पुर्खाहरू मारेको रहेछ? त्यस कारणले गर्दा इतिहासमा पनि जानु भएन होइन? कसले मारेको रहेछ? अब भन्छ नि त, गोर्खाको राजा, दिग्लीको राजा, घले राजाको टाउको ठुन्काइयो होइन, त्यो भनेर त्यो होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ हिन्दू होइन, त्यो दुर्गा उत्पत्तिको बारे होइन। त्यो भनेको त हिजोस्ती पञ्चायतको विरोध जस्तो भयो त। राज्य शासन गर्नेले मेरो यो धर्म मानिनास् भनिएको लडाइँ हुँदा दसैँ मान्दिनँ भन्ने 28 प्रेहरूलाई दुईटाले मारे नि। जनै भिर्दिन भन्ने लिम्बुहरूलाई पनि अन्याय गरे नि। त्यो चाहिँ राजनीतिक कारण हो। त्यो चाहिँ
अब यहाँ क्रिस्चियन सरकार भयो भने क्रिस्चियन सबैले मान्नुपर्छ भन्दा नमान्नेहरूले कारबाही गर्छन् नि। हो त्यस्तो त्यो कारबाही भनेको त्यो राजनीतिक कारण अर्कै हो। मैले भन्नु खोजेको चाहिँ त्यो राजनीतिक कारणले मान्ने नमान्ने अर्कै कुरा। अब त सङ्घीय लोकतान्त्रिक गणतन्त्रकोमा सबै स्वतन्त्र भयो नि। म बुद्ध भएको हुनाले दसैँ मान्दिनँ भन्ने धर्ममार्गीहरूले पाउने भए, किराँत धर्मावलम्बीहरूले म बुद्धको जन्मदिन मान्दिनँ भन्नु पायो होइन। त्यस्तै किराँतको धर्मको चाडपर्वहरू हामी मान्दैनौँ भन्दा बाहुनहरूले पायो नि त। अब पनि स्वतन्त्रता हो, त्यो सन्दर्भमा बोलेको हो। त उहाँहरूले स्वतन्त्र किराँत धर्मको संस्कार माने स्वतन्त्र अब आइसक्यो। अब किन हिन्दूको हिजोको चाहिँ राम रावणको युद्धको लडाइँ अहिले पनि रावणले भन्ने हो र टुङ्गिगयो नि। हिजो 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 राजा र राजतन्त्र र गणतन्त्रको लडाइँ भयो नि, सिद्धियो। अब राजा र राजतन्त्र र गणतन्त्रको यहाँ लडाइँको औचित्य छैन नि। त्यस्तै हिन्दू र किराँत धर्म बीचको हिजोको जुन मतभेद अन्त्य भयो। अब त धार्मिक सहिष्णुताको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारमा कसरी राष्ट्रले बलियो बनाउने कुरामा हाम्रो नीतिगत विवाद छ। त्यसमा अघि मैले पनि भने संविधान नाम आयो, फेरि काम चाहिँ आएन भने मात्रै हो। नाम चाहिँ कुमार तर बिहा चाहिँ 3टा बुढी भने जस्तो भयो क्या। हजुर, मैले यसमा अलिकति जोडेँ गुरु। अब जस्तै अहिले पनि कुरा आयो होइन, जस्तै उनीहरूले पनि के पनि भनेका छन् कि मेरो धर्म संस्कृतिलाई मैले अगाडि बढाउँदा चाहिँ किन राज्यले मलाई दमन गर्छ। दमन गर्नेमा फेरि त्यो गाई गोरुकै कुरा जोडियो। त्यो उसको संस्कृतिमा गाई गोरु काट्ने संस्कृतिवाला युमालाई गाईले भोग दिने पुला चीनमा हुँदाको कुरा। सबै लिम्बूहरूले करङमा भनेको कोरोली गाई युमालाई दिने सुबेन्दिङ सुनुहाङमा भन्ने छ नि, दिने भन्ने कुरा त्यो धेरै अगाडिको प्राचीनता हो। त्यसलाई यथावत राख्छु भन्छ भने यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान परिवर्तन गर्नु पर्यो पहिले, विधानत जानुलाई। कानुन एकातिर, अनि कानुनलाई जबरजस्ती आफू कानुन बनाउँदा त राज्यले दण्डित गराउँछ। त्यो चाहिँ विभेद चाहिँ भयो कि भएन? तपाईँ चाहिँ के त्यही त अघि नै संविधानै पढेको छैन मैले भने पनि न। संविधानै विभेद भने संविधानमा सन्तुष्टि रहेनछ भन्ने कुरा त अघि नै जाहेर भयो। संविधानै पढेको छैन भने। अनि एउटा बाउले मलाई सोध्यो किन संविधान पढ्नु भएन? तपाईँ त साह्रै पढ्ने, त मद्दती पढ्ने कोही लिम्बू छैन। साँचो कुरा हो। तर मैले के भने त्यो संविधानले मलाई सम्बोधन गरेन। मलाई सम्बोधन नगरेपछि तपाईँ बाउलाई सम्बोधन गर्यो। तपाईँले जे भन्नुहुन्छ म मान्दै जान्छु भने। अनि संविधान जलाउनुहुन्छ, किन जलाउँछु? म त्यस्तो मूर्ख हो र? कसैको केही जलाउँदिनँ म त। कागज जलाएर के हुन्छ? कपडा पनि जलाएन, तपाईँको फोटो पनि दिएन, तपाईँलाई पनि केही भन्दैन, हजुरै भन्छु। अनि तपाईँ समर्थक पनि होइन अनि विरोध पनि होइन, के हो भने म त मौन बुद्ध जस्तो। ईश्वर छ कि छैन भन्दा यसो भन्दैन, यसो भन्दैन, चुपचाप बस्छ। गुरु मौन बसेर परिवर्तन आउला? अनि ध्यानले त त्यसो त। अनि तपाईँ जस्तो जय जय भन्दै म हिँड्छु लट्ठी मुङ्ग्रा लिएर नारा जुलेर, म त ध्यानतिर लाग्छु नि। मौन, हामी त ध्यान गर्छ। ध्यानबाट ज्ञान निक्लिन्छ, ज्ञानबाट विज्ञान जन्मिन्छ नि। हामी त ध्यान गर्छौँ नि हजुर। तपाईँले त लट्ठी मुङ्ग्री बोकेर मुर्दाबाद जिन्दा, हामी कसैको जिन्दा सबै अमरबाद। तपाईँहरू पो जिन्दाबाद र मुर्दाबाद। मैले कसलाई मुर्दाबाद भन्नु, कसलाई जिन्दाबाद भन्नु? त्यसो भने हाम्रो के हो? मलाई एक बना सोधे। हाम्रो त अमरबाद, सबै अमर रहोस्। अलिक विचारै हाम्रो बेग्लै पर्यो नि महाराज। हस् गुरु, धन्यवाद हजुरलाई। धन्यवाद छ। बडा मिठो मिठो कुराहरू ल्याउनु भयो, खुसी लाग्यो।